नमस्कार साथीहरू म भेषी तपाईँहरूलाई तपाईँहरूको युट्युब च्यानल हेल्पर बेलामा स्वागत गर्न चाहन्छु आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु साथसाथै मैले तपाईँहरूलाई यसै भिडियो अन्तर्गत रहेर हामीले यस जब भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाउनेछु त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला अब तपाईँले यहाँ नेपाल नागरिक उड्डयन प्राधिकरणले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ यो सूचना मिति दुई हजार उनासी साल एक महिना पन्ध्र गतेका दिन प्रकाशित भएको हो अब म तपाईँहरूलाई यस सूचनाको बारेमा सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु नेपाल नागरिक उड्डयन प्राधिकरणको स्वीकृत दरबन्दीमा रिक्त रहेका विभिन्न पदहरूमा स्थायी पदपूर्ति भएमा सोतो हट्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारी को सेवा का शर्त और सुविधा संबंधी विनियमावली दुई हजार छप्पन को निम चार पोइ एगार बमोजिम बढ़ी में एक वर्ष का लगी कदार सेवा में नियुक्ति पर्ने भेहाय बमोजिम योग्यता पुगे नेपी नागरिक सूचना प्रकाशित हो मिति सात दिन भाधिकरण को वेबसाइट डब्लू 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 डट सीएन नेपाल डट जिओभी डट एनपीमा रहेको अनलाइन एप्लिकेसन फर्म मार्फत दरखास्त फारम भर्नु हुन यो सूचना प्रकाशित गरिएको छ तपाईँले यो सूचना प्रकाशित भएको मितिले सात दिनभित्र अनलाइन फारम भरिसक्नु पर्ने हुन्छ अनलाइन फारम भर्नको लागि तपाईँलाई यहाँ वेबसाइटको लिङ्क दिएको छ यो कुरा अहिलेपछि म तपाईँहरूलाई सम्पूर्ण कुराहरू सिकाउने छु त्यस्तै गरी अब तपाईँलाई यहाँ माग गरिएको पटको विवरण हेर्न सक्नुहुनेछ विज्ञापन नम्बर हाम्रो जिरो जिरो चार रहेको छ सेवा चाहिँ करार रहेको छ यो चाहिँ हाम्रो प्राविधिक समूह ए ट्रास तह चाहिँ सातौँ पद चाहिँ वरिष्ठ अधिकृत रहेको छ यसको लागि जम्मा जम्मी यहाँ उन्नाइसजनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाइएको छ दरखास्त दिने स्थान चाहिँ तपाईँले नेपाल नागरिक उड्डयन प्राधिकरणको वेबसाइट डब्लु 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 डट सिएएनएल डट जिओभी डट एनपी मागै अनलाइन एप्लिकेसन फर्म भर्न पर्ने हुन्छ परीक्षा दस्तु चाहिँ तपाईँको बाह्र सय रुपियाँ रहेको छ अनलाइन मार्फत दस्तुर बुझाउने विधि चाहिँ तपाईँले प्राधिकरणको अनलाइन जब एप्लिकेसन प्रणालीको एप्लाइड जब्सको अप्सनमा गई आफूले आवेदन दिएको विज्ञापन नम्बरको विज्ञापनमा भ्यू डिटेल्स अप्सनमा क्लिक गरी एड पेमेन्ट डिटेल्स बटनमा क्लिक गरी पेमेन्ट अप्सन कनेक्ट पे आइपिएस अथवा यी इसेवामध्ये कुनै एक अप्सन चुज गरी सो मार्फत् उक्त विज्ञापनको लागि टोकिएको रकम अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ अब आवश्यक योग्यता भनिएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान वा सूचना प्रविधि आइटी वा व्यवस्थापन वा इन्जिनियरिङ विषयमा स्नातक तह वा स्वच सर उत्तीर्ण गरेको र प्राधिकरण मान्यता प्राप्त संस्थाबाट कम्तीमा छ महिना अवधिको आधारभूत एयर ट्राफिक सर्भिसेस तालिम प्राप्त गरेको हुनुपर्नेछ दरखास्त दिने अन्तिम मिति चाहिँ दुई हजार उनासी साल एक महिना एक्काइस गते कार्यालय समयभित्र रहेको छ परीक्षा को किसिम चाह लिखित परीक्षा और अंतर्वाता होने लिखित परीक्षा को मिट्टी चाहिए दुई हजार उन्नास साल बैशाख कोई गते बिहान को आठ बजे रहेक चा। परीक्षा चाह प्रधान कार्यालय बबर महल में रहने लिखित परीक्षा में उत्तीर्ण होने उम्मेदवार के अंतर्वा मिट्टी दुई हजार उन्स साल बैशाख को छब्बीस गटे प्राधिकरण को प्रधान कार्यालय बबर महल में होने तस्तरी उमेर को हट भक् में तैंक उमेर एक्स वर्ष पूरा भई पैंतीस वर्ष ननागे रही को हक में चालीस वर्ष ननागे होने पर्ने काम गर्नुपर्ने स्थान चाहिँ तपाईँले प्राधिकरण अन्तर्गतका कार्यालयहरूमा काम गर्न पर्ने हुन्छ तलब सुविधा तपाईँले प्राधिकरणको नियमअनुसार पाउनुहुनेछ दरखास्त फारम साथ तपाईँले आफ्नो नागरिकताको प्रमाणपत्र शैक्षिक योग्यताको प्रमाणपत्र र चारित्रिक प्रमाणपत्र त्यस्तै गरी आफूले प्राप्त गरेको एयर ट्राफिक सर्भिसेस सम्बन्धी आधारभूत तालिमका प्रमाणित प्रतिलिपिहरू पासपोर्ट साइजको फोटो र दरखास्त संलग्न गर्नुपर्ने हुन्छ विदेशी बोर्डबाट उत्तीर्ण भई शैक्षिक योग्यता प्राप्त गर्नु भएका उम्मेदवारले आफ्नो समकक्षिताको प्रमाणपत्र समेत उपलब्ध गराउनु पर्ने हुन्छ यस सम्बन्धमा थप जानकारी चाहिएमा तपाईँले प्राधिकरणको प्रधान कार्यालयको प्रशासन विभागको फोन नम्बर जिरो एक बयालिस बैसठी एकाउन्न आठमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा एक्सटेन्सन नम्बर तिन सय तिनमा बुझ्न सक्नुहुनेछ त आजको यस भिडियो अन्तर्गत रहेर रह। मैले तपाईँहरूलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ मा कसी मा गारना गारना। अब म तपाईँहरूलाई हामीले यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु त्यसको लागि सबभन्दा पहिले तपाईँहरूले आफ्नो मोबाइल अथवा ल्यापटपमा कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईँले यहाँ सर्च बार देख्न सक्नुहुनेछ यो सर्च बारमा तपाईँले डब्लुडब्लुडब्लु डट क्यान नेपाल डट जिओभी डट एनपी लेखेर सर्च गर्नुहोला यति सर्च गरिसकेपछि हामी नेपाल नागरिक उड्डयन प्राधिकरणको अफिसियल वेबसाइटमा पुग्नेछौँ यो वेबसाइटको लिंक मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकमा क्लिक गरेर तपाई डाइरेक्ट यो वेबसाइटमा आउन सक्नुहुनेछ अब हामी यहाँ वेबसाइटमा आइ सकेका छौँ वेबसाइटमा आइ सकेपछि अब तपाईले यहाँ देखि अनलाइन अप्लाई गर्न पर्ने हुन्छ अनलाइन अप्लाई गर्नको लागि तपाईले अनलाइन जब एप्लिकेशनमा क्लिक गरेर सजिलैसँग अप्लाई गर्न सक्नुहुनेछ मैले तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउने छैन किनभने मैले योभन्दा पहिले नै यसमा कसरी अनलाइन एप्लाई गर्न पर्छ भनेर भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिइसकेको छु त्यो भिडियोको लिङ्क मैले तपाईँहरूको लागि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु यो भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर त्यो भिडियो हेरेर तपाईँले सजिलैसँग नेपाल नागरिक उड्यान प्राधिकरणले खुलाएको जब भ्याकेन्सीमा आफूले अनलाइन एप्लाई गर्न सक्नुहुनेछ मैले पहिला नै यसको बारेमा भिडियो बनाएर सिकाइसकेको हुनाले मैले फेरि पनि तपाईँहरूलाई यसको बारेमा अनलाइन फर्म भर्ने भिडियो यसमा सिकाएको छैन तर मैले तपाईँहरूको लागि अनलाइन फारम कसरी भर्न सकिन्छ भनेर जानकारी दिएको भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँदेखि तपाईँले अनलाइन फारम कसरी भर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ र आफूले पनि सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ यदि तपाईँलाई एप्लाई गर्दाखेरि केही समस्याहरू आइपऱ्यो भनेपछि तपाईँहरूले हामीलाई कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ हामी तपाईँको समस्याको समाधान गर्नेछौँ तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर होला आजको लागि यति नै बाँकी जानकारीहरू लिएर तपाईँहरू सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ हस्त नमस्ते